नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश दुईले स्थापनाको चार वर्षपछि नाम र राजधानी पायो। प्रदेश दुईको नाम मधेस प्रदेश। कोरोना विरुद्धको खोप सेवा प्रभावकारी बनाउन कार्यसूची बनाई गाउँ गाउँमा अभियान चलाउन प्रदेश र स्थानीय सरकारलाई स्वास्थ्य मन्त्रीद्वारा निर्देशन। खोप प्रभावकारी बनाउन प्रदेश सरकार तयार रहेको मुख्यमन्त्रीद्वारा जानकारी। महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणमा धरानका नागरिकहरू समुदाय स्तरबाट उठ्दै। पूर्व क्याम्पस प्रमुख कुमार बहादुर कार्कीको संयोजकतामा 62 सदस्यीय समिति गठन। मोरङको पथरी सुनसरी नगरपालिका दुई स्थित बुद्ध चोकमा पतिको कुटाईबाट पत्नीको मृत्यु। हत्या आरोपमा पति पक्राउ। नेपालमा सोमबार 6734 जना कोरोना संक्रमित थपिए, 3 जनाको मृत्यु। र महिला संघ संस्थाको साझा संस्था महिला सञ्जाल धरान उपमहानगर समितिको भवन शिलान्यास। अब समाचार विस्तारमा। प्रदेश दुईले स्थापनाको चार वर्षपछि नाम र राजधानी पाएको छ। सोमबार प्रदेशसभाको बैठकमा नाम र राजधानी पाएको हो। राजधानीमा जनकपुर धाम पारित हुँदा नाम मधेस प्रदेश पारित भएको छ। द्वितीयै बहुमतले पारित गरेको हो। विशेष संसदीय समितिको नामाकरण सम्बन्धी पहिलो प्रस्ताव मधेस प्रदेशको पक्षमा 80 मत परेको छ। प्रदेशसभाको जम्मा 103 जना सदस्यमध्ये उपस्थित 99 जना प्रदेशसभा सदस्यमध्ये 19 जनाले विपक्षमा मतदान गरेका थिए। सत्तारूढ जनता समाजवादी पार्टी जसपा र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा गरेको मधेस प्रदेश प्रस्तावमा प्रमुख प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समर्थन गरेको थियो। यो सँगै संसदीय समितिले प्रस्ताव गरेका नामहरू मिथिला भोजपुरा प्रदेश, जानकी प्रदेश र मध्य मधेस प्रदेश प्रस्ताव स्वतः निष्क्रिय भएको सभामुख सरोज यादवले घोषणा गर्नुभएको थियो। यसअघि राजधानीका लागि भएको मतदानमा जनकपुर राजधानी प्रस्ताव द्वितीयै बहुमतले पारित भएको थियो। जनकपुर राजधानीको पक्षमा उपस्थित 99 जना प्रदेशसभा सदस्यमध्ये 78 जनाले पक्षमा मतदान गरेका थिए भने 21 जनाले विपक्षमा मतदान गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले कोरोना विरुद्धको खोप सेवा प्रभावकारी बनाउन कार्यसूची बनाई गाउँ गाउँमा अभियान चलाउन प्रदेश र स्थानीय सरकारलाई निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा उहाँले खोप लगाएका र नलगाएकाहरूको सूचीकरण आवश्यक रहेको बताउनुभयो। कोरोना महामारीले आर्थिक गतिविधि र सक्रिय जीवनशैलीमा असर पर्न नदिनका लागि सम्पूर्ण तयारी गर्न उहाँले निर्देशन दिनुभयो। कोरोनाको तेस्रो लहरमा विद्यालय पनि पूर्ण रूपमा बन्द नगर्ने सरकारको रणनीति रहेको खतिवडाको भनाइ थियो। उहाँले 1 वर्षदेखि 12 वर्ष उमेर समूहका बालबालिकालाई खोप दिन विश्व स्वास्थ्य सङ्गठनले अनुमति दिनासाथ खोप लगाउन सुरु गर्ने सम्पूर्ण तयारी भइसकेको बताउनुभयो। यसका लागि मोडर्ना र फाइजर खोपका लागि पहिलो भुक्तानी समेत गरिसकेको खतिवडाले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडाले नियमित खोप लगाउने खोप केन्द्र बाहेक सार्वजनिक स्थलमा खोप डेस्क स्थापना गरेर नागरिकलाई पहिलो र दोस्रो मात्रा खोप लगाउने तयारी बढाएको बताउनुभयो। यसैबीच प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईले सीमित बजेटबाट कोभिड विरुद्ध लड्दै आएको प्रदेश सरकारलाई सङ्घीय सरकारले बल प्रदान गर्नुपर्ने बताउनुभयो। उहाँले कोरोना विरुद्ध प्रभावकारी कार्यक्रम सञ्चालन गर्न प्रदेश सरकार तयार रहेको बताउनु भएको छ। महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणमा धरानका नागरिकहरू समुदाय स्तरबाट उठ्न थालेका छन्। मोही डम्बर बहादुर घिमिरेका छोरा यज्ञ बहादुर घिमिरेको नाममा भूमाफियाहरूले चलखेल गर्न थाले पश्चात क्याम्पसको जग्गा बचाउने उद्देश्यले क्याम्पसका पूर्व प्रमुख कुमार बहादुर कार्कीको संयोजकतामा समिति बनेको हो।
समितिले हिजो पत्रकार सम्मेलन गर्दै महिन्द्रा क्याम्पसको जग्गा बचाउनका लागि आफूहरू आन्दोलित हुनुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले आफू क्याम्पस प्रमुख हुँदा र त्यसपछिका दिनमा पनि मोहीको विषय नआई एकैपटक अहिले आउनुले गम्भीर प्रश्न उब्जाएको बताउनुभयो। उहाँले भूमाफियाहरूलाई क्याम्पसको जग्गा छाड्नका लागि अनुरोध गर्दै भन्नुभयो, शैक्षिक संस्थानको जग्गाका लागि धरानेहरू आन्दोलित हुँदैछौँ। मोही यज्ञ बहादुर बुख्याचा मात्रै हुन्, कानुनी कुरा अदालतमा टुङ्गिँदै जाला, सामाजिक रूपमा हामी यहाँ बहिष्कार गर्ने भोग गर्न नदिने कुरा हुनेछ। मोही डम्बर बहादुर घिमिरेको निधन भइसकेको अवस्थामा 2075 सालमा क्याम्पसको जग्गा हडप्ने उद्देश्यले मुद्दा हालेका थिए। उक्त मुद्दाको फैसला भूमि सुधार तथा मालपोत कार्यालय सुनसरीले गत असोज 25 गते मोहीको हकवालाको नाममा नामसारी गरिदिन फैसला गरेको थियो। उक्त फैसलाका विरुद्ध क्याम्पस प्रशासनले पुस 14 गते उच्च अदालत विराटनगरमा पुनरावेदन गरिसकेको छ। अहिले क्याम्पसको जग्गा बचाउनका लागि विद्यार्थी शिक्षक प्राध्यापक लगायतको आन्दोलन चलिरहेको छ। यता कार्कीको संयोजकतामा हिजो नै 62 सदस्यीय समिति गठन गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। कार्यक्रम अनुसार माघ 5 गते छाताचोकबाट साङ्केतिक रूपमा प्ले कार्ड सहित र्याली निकाल्ने तयारी भएको छ। त्यस्तै कोरोना सहज भएमा क्याम्पसबाट ऐक्यबद्ध रूपमा आन्दोलन र नागरिक आन्दोलन साथै प्रदर्शन गरिने भएको छ। मोरङको पथरी सुनसरी नगरपालिका 2 स्थित बुद्ध चोकमा पतिको कुटाईबाट पत्नीको ज्यान गएको छ। बुद्ध चोकमा 33 वर्षीय पति जय शर्माले पत्नी 21 वर्षीय पूजा विकलाई कुटपिट गरी हत्या गरेका हुन्। प्राय जसो पत्नीलाई कुटपिट गरिरहने शर्माले पुस 30 गते मादक पदार्थ सेवन गरेर घरमा आएर पूजालाई कुटपिट गरेका थिए। पतिको कुटाईबाट गम्भीर घाइते भएकी पूजालाई उपचारका लागि विराटनगरको नोबेल शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। टाउको र शरीरको विभिन्न भागमा चोट लागेको पूजाको अस्पतालमा उपचार सम्भव नभएपछि फर्काएर लैजाँदै गर्दा शनिबार अपराह मृत्यु भएको इलाका प्रहरी कार्यालय पथरीका डिएसपी कृष्ण खड्काले बताउनुभयो। पत्नी हत्या आरोपमा जयलाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा कारवाही चलाउने तयारी रहेको उहाँले बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार 6734 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको 17465 जनाको नमुना परीक्षणमा 5747 जनाको पिसिआर विधिबाट 987 जनाको एन्टिजेन विधिबाट संक्रमित थपिएका हुन्। त्यस्तै यो अवधिमा 547 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन् भने 3 जना संक्रमितको निधन भएको छ। महिला सङ्घ संस्थाको साझा संस्था महिला सञ्जाल धरान उपमहानगर समितिको भवन शिलान्यास भएको छ। धरान 13 वडा कार्यालय नजिकै जग्गामा सोमबार मेयर तिलक राई उपमेयर मन्जु भण्डारी सुवेदीले भवनको शिलान्यास गर्नुभयो। वडा कार्यालयको स्वामित्वको 10 दूर जग्गामा सञ्जालको भवन निर्माण गर्न लागेको हो। सञ्जाललाई भवन निर्माण गर्न उपमहानगरपालिकाले असोज 24 गते स्वीकृति प्रदान गरेको बताइएको छ। उपमहानगरपालिकाको पहलमा 2066 सालमा सञ्जाल स्थापना भए पनि अहिलेसम्म भवन तथा कार्यालय विहीन अवस्थामा थियो। सञ्जालकी अध्यक्ष चेतना श्रेङ्का अनुसार भवनको डिजाइन प्राविधिक किशोर अधिकारीले निशुल्क तयार गरिदिनु भएको छ। भवनको डिजाइन 3 तलाको रहेको छ भने 1,49,00,000 इस्टिमेट असोजमा निस्किएको थियो। उहाँका अनुसार भवन 3 तलाको हुनेछ। सञ्जालमा हाल 37 सङ्घ संस्था आबद्ध छन्। भवन शिलान्यास पश्चात मेयर राईले अब सञ्जाललाई कानुनी हैसियत पनि दिलाउनुपर्ने सुझाव दिनुभयो। उपमेयर भण्डारीले नगरको विकासमा सञ्जालको भूमिका र योगदानको चर्चा गर्दै सहयोग गर्ने बताउनुभयो। वडा नम्बर 13 अध्यक्ष नेत्र काफ्रेले भवन बनाउन अहोरात र खटिने प्रतिबद्धता जनाउँदै 5,00,000 बजेट पनि विनियोजन गर्ने बताउनु भएको छ। कार्यक्रममा सञ्जालकी पूर्व अध्यक्ष शिला वज्राचार्यले 1,00,000, अध्यक्ष श्रेङले 51,000, उपाध्यक्ष यशोदा कायस्थले 51,000 र सचिव लहरु जिमीले पनि 51,000 भवन निर्माणको लागि सहयोग गर्ने घोषणा गर्नुभएको थियो।
सचिव जिमीले सञ्चालन गरेको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष सपना राईले स्वागत गर्नुभएको थियो भने सल्लाहकार सुनिल नेपालले पनि मन्तव्य व्यक्त गर्नुभएको थियो। मोरङको रतुवामाई नगरपालिका नौ भौडाबाट मोरङ प्रहरीले प्रतिबन्धित औषधि सहित दुई जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आइतबार बिहान 9:30 बजेतिर प्रदेश 102046 प 78-69 नम्बरको मोटरसाइकलमा सवार दुई जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सुनवर्सी नगरपालिका 6 का 32 वर्षीय श्रवण कुमार ताजपुरिया र सोही ठाउँ 7 नम्बर वडाका 30 वर्षीय कार्तिक चन्द दासलाई पक्राउ गरिएको हो। उनीहरूले कार्टुनभित्र प्याक गरी लुकाई ल्याउँदै गरेको अवस्थामा 20,000 पिस ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल बरामद गरेको छ। पक्राउ गरेकाहरूलाई आवश्यक कारवाहीका लागि औषधि व्यवस्था विभाग कार्यालय विराटनगर पठाइएको छ। अब खेल खबर। प्रथम सोनापुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि पूर्वाञ्चल युनाइटेड क्लब सुन्दर हरैचाले जितेको छ। सोमबार सम्पन्न फाइनल खेलमा आयोजक मेमोरी युवा क्लबलाई पेनाल्टी सुट आउटमा 4-3 गोल अन्तरले पराजित गर्दै पूर्वाञ्चल युनाइटेडले उपाधि जितेको हो। उपाधिसँगै पूर्वाञ्चलले नगद 1,00,000 रुपियाँ र सिल्ड हात पारेको छ भने उपविजेता आयोजक मेमोरी युवा क्लबले नगद 51,000 रुपियाँमा चित्त बुझाएको छ। सुनसरीको धुवी 8 सोनापुरमा आयोजित प्रतियोगिता निर्धारित 90 मिनटको खेलमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेपछि खेलको निर्णय पेनाल्टी सुट आउटबाट लिएको हो। फाइनल खेलको म्यान अफ द म्याच पूर्वाञ्चल युनाइटेडका मिलन राई घोषित हुँदै नगद 2,000 प्राप्त गरेका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडी आयोजक मेमोरी युवा क्लबका उमेश कार्की घोषित हुँदै नगद 5,000 रुपियाँ प्राप्त गरे। सुनसरी र मोरङका 8 टिम सहभागी गोल्ड कप पुस 26 गतेदेखि सुरु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेश दुईले स्थापनाको 4 वर्षपछि नाम र राजधानी पायो। प्रदेश दुईको नाम मधेस प्रदेश। कोरोना विरुद्धको खोप सेवा प्रभावकारी बनाउन कार्यसूची बनाई गाउँ गाउँमा अभियान चलाउन प्रदेश र स्थानीय सरकारलाई स्वास्थ्य मन्त्रीद्वारा निर्देशन। खोप प्रभावकारी बनाउन प्रदेश सरकार तयार रहेको मुख्यमन्त्रीद्वारा जानकारी। महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणमा धरानका नागरिकहरू समुदाय स्तरबाट उठ्दै पूर्व क्याम्पस प्रमुख कुमार बहादुर कार्कीको संयोजकत्वमा 62-सदस्यीय समिति गठन। मोरङको पथरी शनिश्चरी नगरपालिका 2 स्थित बुद्ध चोकमा पतिको कुटाईबाट पत्नीको मृत्यु। हत्या आरोपमा पति पक्राउ। नेपालमा सोमबार 6,734 जना कोरोना संक्रमित थपिए। 3 जनाको मृत्यु। र महिला सङ्घ संस्थाको साझा संस्था महिला सञ्जाल धरान उपमहानगर समितिको भवन शिलान्यास। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।